Di ba? Ano mo dati? Okay? Wala ko si Miss Yasu. Kina. Kaya kam ko na ba tayo ni Ekon na mo. Kuyo. Bantay-bantay ko. Ya camera rakyo. Mila ya camera. Sarang ka sumuro. Ato ben aliko. Didi, bimari, bhai, dhangro bajaune, bau chinta basne. Janeko durbin bhanne. Durbin. Ete dhakil boksa hai. Tyaha dite guys, mummy ko ghar darsa, sabai eta auncha. No guys, no mummy chinta garera ke faida bhayo ari ke kasto feel bhayo. Nikai halka bhayo, ramro bhayo. Ho ra. Tei bhayo khuta tekta khuta tekai basta. Khuta basta. Ano ho tsake mero bike ta hai. Mani mero kambal bango bhayo. Bichai wala gata. Bichai wala gata. Dulo manche gan kopale twatte parnu huncha tedi. Jasto bimari pani haina kopale. Aba kati jana tamare gantok samman gaera pani gareko. Kalimpong saman gareko asti. Hey guys, good morning sajanalai. Aaja ma ready bhairachu haina. हामीसँग सबै र आज कहाँ जान लागेको भने चाहिँ बिहान बिहान है बिहान बिहान भन्दा पनि बाह्र त नागिसक्यो होला है गुड मर्निङ त होइन गुड आफ्टरनुन भइसक्यो त्यो घर जान लागेको है आज घरमा चाहिँ अलिकति काम छ होइन आज घरमै बस्छु होला आज ड्युटी पनि जाँदिनँ भ्याउँदिनँ हो रुमसुम बन्द गरिहाल्छु ल ओ गाइज है फर्स्ट अफ अल चाहिँ म यहाँ साथीकोमा गएर खाना खानुपर्ने छ है घरमा गएर भेटौँ न है ल त गाइज फाइनली घर आइपुगेको अवस्था है सो तपाईँलाई एउटा सानो अपडेट हाम्रो यो स्लेप लगाएको थियो है यो सर्टिङहरू पनि खोलिसकेछ मम्मीहरूले मम्मीहरूले होइन मिस्त्रीहरूले खोलिसक्नु भएछ है सानो देख्थ्यो पहिला त ठुलो देख्दो रहेछ हाम्रो राजा सियर होइन अहिले चाहिँ छत मुनि छ यो मैला खोल्दै थियो ल त गाइस म घर आइसकेको छु मम्मी आएकोमा हो मम्मी आज किन आएको म घर के छ भन्नु न भन्नु न के छ हौ माङ्पा राख्ने कि त्यसले गर्दाखेरि चाहिँ सरसामान खोज्नुको लागि चाहिँ बोलाएको यस्तो गाइस चिन्ता छ घरमा आज होइन मम्मीको चिन्ता मम्मी चाहिँ अलिक बिमार निकै साह्रो पर्दैछ फाल्टो कुराहरूको कारणले हामी त्यो सबै कुराहरू बिलिभ गर्छौँ हामी है हस्पिटल पनि बिलिभ गर्छौँ होइन हस्पिटल अस्ति गएर सबै देखाइसकेर आएको सो आज चाहिँ यसो चिन्ता राख्नुपर्ने मम्मीको के कसो भनेर होइन ग्रह काट्नु छ हौ ग्रहले दुःख धेरै हो हेरौँ अब ग्रह काटेर अब एक्लै बस्नु सकेन होइन मम्मी होइन बुहारी चाहियो मम्मीले बुहारी भनेर उयो एक्लै बस्नु सकेन बुहारी चाहियो अब ग्रह काट्नुपर्ने रहेछ चाहिँ अब आज यो पुरानो घरमा त्यहाँ चिन्ता राख्ने छ है को पाउनु भएको छ मम्मीकै पापाले गर्नुहुन्छ सबै कुराहरू होइन रङली पेट्रोल पम्पमा पेट्रोल छैन हो मामाको स्कुटीले कुदाएको कुदाएछ मामाले भयो भन्दा चाहिँ स्कुटीको तेल छैन भन्दै थियो तेल छैन अरे मामाले भनेको सुनेन रङली पेट्रोल पम्पमा पेट्रोलमा तेल तेलै छैन स्टार्ट गरेको यसले त बाइक पनि कुदाउँछ कि कुदाउँदो रहेछ मैले देखेको मेरो बाइक त सक्दैन चढ्दा मेरो बाइकमा एकखेप चढ हेरेर भेट्छ भेट्छ यसो आए आए यो किन गरेको हेर छाला भत्तै उकायो मेरो हात यसो निस्किएर काटिन्यो त्यही भयो खुट्टा टेक्दै खुट्टा टेकि बस्छ छुट्टै बस्छ अँ हुन्छ कि मेरो बाइक त है निक्लि साह्रो पर्छ अरे यसले हातै मेरो प्यात्तै बनाइदियो ल त गाई चाहिँ यसको चाहिँ आज ए डाइटको उयो पसेको थियो के भन्छ के भन्छ त्यसलाई इक्जाम एन्ट्रेन्स इक्जाम गरेर चाहिँ फर्स्ट भएछ कस्तो खुसियाली कुरा आयो यो डाइटको गरेको थियो कि फर्स्ट इयरले इन्ट्रेन्स इक्जाम फेल भएछ भनौँ न नाम आएन रहेछ कि अब एक्सक्युज रङ्गनीमा कुनीको दिदी थियो अरे हो ऊ सिनियर दिदी अरे खतरा परेको दिदी उसको नै आएन रहेछ अरे एक्सक्युज एक्सक्युज हुन्छ अरे कुनी कसको नाम आयो कसैको नाम आएन रहेछ कि त्यो दिदीहरू पनि थियो खतरा खतरा दिदीहरू थियो उसको नाम आएन रहेछ अरे एक्सक्युज म पास पो गर्छ होला भनेको त पढ्नु रहेछ नि हौ या
माटी बोकेर हिँड्दैछु। मम्मीले कुनै के बनाउने हेऱ्यो हौ। गाई दुइटा सुँगुर यहाँ, दुइटा सुँगुर यहाँ, अर्को उता लाग्छ नि हाम्रो चारवटा सुँगुरहरू आज बिहान हालेको। अब मेरो छोराले कतै बुहारी ल्याइहाल्यो भने त सुँगुरको खाँचो हुन्छ, राईको त फेरि सुँगुरको टाउको चाहिन्छ हो किला, त्यसले गर्दाखेरि चाहिँ सुँगुर हालेको है। यो मम्मीले डेरा डेरा गाज है, मम्मी बुहारीले भन्छ है, बुहारीको ठेगान छैन है, बुहारीले टाउको खाइसक्यो, बुहारीले टाउको खाइसक्यो हो। अलराउन्ड काम गर्छु म त, अलराउन्ड है, अलराउन्ड मिस्त्री पनि गरिहाल्छु। बिरामी बिरामी मान्छे मात्रै काम गरे भन्छ होला नि मान्छेले, ए सुशीलाको छोरा पो रहेछ भन्ने मलाई कमेन्ट गरिरहेको थियो त। कुनै घर पनि भनियो ल त गाइस, हाम्रो टट माछा पनि है एक किलोसम्म भएको छ है, मरेर मैले अति बाँचेको छ। ग्रासकपहरू पनि अस्ति निकै मरेँ यहाँ तलको हो, र चिन्ता चाहिँ यहाँ गर्नुपर्ने। ऊ केराहरू ल्याएको रहेछ मामाले, मामाले घुङ्रिङ खिप्दैछ, घुङ्रिङ होइन घुङ्रिङ। आज अब डर लाग्दो हुन्छ नि, डर लाग्दो मा ढ्याङ्ग्रो पाउँछ आज, ढ्याङ्ग्रो थाल ढ्याङ्ग्रो ल्याएन नि हो, आज अब थाल बजाएर हो अब दिदी बिमारी, भाइ ढ्याङ्ग्रो बजाउने, बाउ चिन्ता बस्ने सन्तानभित्रै आज यस्तो होइन। जुन चाहिँ राईको त यस्तै हुन्छ हो, खिपेर बनाउनुपर्छ, यो चाहिन्छ चाहिँ चिन्तामा। यो चाहिँ झाँक्रीको दुर्पिन भन्ने हो, दुर्पिन यो चाहिँ झाँक्रीले बोक्छ है, यो झाँक्रीले झाँक्री पर्दाखेरि बोक्छ हो, लिसो पासहरू फाल्नेहरू काम गर्छ यसले। दुर्पिन हेर्ने त्यो चाहिँ भूत हेर्ने, भूत हेर्ने यो तिनवटा भएको चाहिँ त्यो मन्दिर मन्दिर मन्दिरमा राख्ने, यो पाँच ताले अनि यो तिन ताले, यो चाहिँ मन्दिर बनाउने। तिन ताले भनेको तिनवटा मात्रै हो, यो पाँच ताले यो एक हुँदैछ, यस्तो चाहिन्छ गाइज है। यो अब यो चाहिँ हाम्रो कल्चर हो होइन, अब हामीले यो कुरामा अब यो टाइममा किन बिलिभ गर्दैछ भने चाहिँ यो गरिरहेको कुराहरू होइन, हामीले अब जसलाई पर्छ त्यसले विश्वास गर्छ हो, हस्पिटल पनि जान्छ, डक्टरहरू पनि देखाउँछ होइन, अब कतिवटा कुराहरू त्यस्तै हुन्छ है। र भित्र खोपा यहाँनिर हाम्रो चुल्हा हो गाइज है, राईको कुलको चुल्हा, तावल दुना बुन्दैछ। हजुर खोपा बिस्तारै आउँछ, खोपा पुग्नुभयो, खोपा 79 वर्ष पुग्दैछु है। 79 भन्दा कति भयो यतिनाथ? 79 भनेको त 70 र 9 वर्ष, 70 9 वर्ष, 80 वर्ष पुग्ने एक एक वर्ष। 80मा धक्का लाग्यो। दिनु खोपा, कहाँ जानु उकालो फेरि खोपा, तल तर नि पर बस्नु, आमा घरमै छ कि, मम्मी तल जानुभएको छ बारी। ए हिँड्नु खोपा, उयो यहाँ यो सामान यहाँ राखेँ ल खोपा। हाम्रो खोपा हो मम्मीको पापा हुनुहुन्छ है, 79 वर्ष भनेर चाहिँ 80 र ए 70 र 9 89 कोपाले नै चिन्ता बस्नुहुन्छ है। कोपा सक्नुहुन्छ, कोपा अझै नि अझै चिन्ता बस्नु सक्नुहुन्छ, अब कर परेको छ अब छोरीको है, ल कोपाले पक्कै पार्नु पऱ्यो छोरी चाहिँ कोपा। हाम्रो कोपाले चाहिँ पहिल्यैदेखि गर्नुहुन्थ्यो होइन, सबै गर्नुहुन्छ, चिन्ताहरू बस्नुहुन्छ। कोपाले धेरै उयोहरू नि सर्टिफिकेट थाप्नु भएको छ अरे होइन कोपा, ठुल्ठुलो मान्छेको पनि कोपाले चट्टै पार्नुहुन्छ नि फेरि, जस्तो बिमारी पनि होइन कोपा। अब कतिजना त मैले गान्तोकसम्म गएर पनि गरेको, कालिम्पोङसम्म गएर गरेको, अस्ति अहिले एक वर्ष भयो देउरालीमा गएर उकार गरेको ठुलो मान्छेहरू को कोपा कहाँ नराउनु हुन्छ, फेमस मान्छे हुने कोपा ऊ भूत देख्नुहुन्छ कोपाले, हजुर भूत देख्नुहुन्छ, भूत देख्छ नि अब आँखा मधुरो छ त मेरो देउहरू चाहिँ देखाउँछ नि त कोपाले, भूत चाहिँ कन्डो लातला खेती छ कोपा, आउनु न हवा चलिरहे तिम्रैतिर, हेर्न यहाँ हेर त अलि त भयो पानी पर्ने समय, कहाँ राख्छ भार चाहिँ
ए भाषा नै भित्र छ है नकल नबारे तँ ल मलाई कति बेसी हाँसु किन केही काम गर्नु पठाइदिए एक घन्टामा गयो भन्दै भन्दै गयो क्यामरा राख्यो मिलायो क्याम एङ्गल मिलायो भएन टोका मिलायो भएन यति गर्नु पर्यो होइन त्यही त भ्लग त्यसै त बनाउँछ त के त्यस्तै दाउरा छ हौ तर त्यस्तै दाउरा छ सबै पानी परेर ल त गाइस है रात परिसकेको अवस्था है सो तल स्टार्ट हुन आँटिसक्यो होइन गाइस है तल गएर हेरौँ है कसरी गर्छ के हो कसो तपाईँलाई देखाउँछु पनि है बुझाउनु नसके पनि देखाउँला है तपाईँहरूलाई धेरै मान्छेले भेला हुनु भएको छ सलमान खानले पनि यस्तो बनाउँदै पहिलादेखि लाउनु भएको थियो है सलमान खानले हेर्नु नि यस्तो सपुरमा नै भयो सलमान खान के भएर मम्मीलाई चाहिँ अलिक अलिअलि बिमार भएको अलिअलि बिमार भयो पुरा बिमार छु भन्दै हिँडिरहेको छु अलिअलि बिमार भएको कतै जाति चट्टै भइहाल्छु होला भनेर मैले गरा काट्नु पर्ने अरे हौ मैले गरा काटेर हाम्रो घरको सबै गरा काट्नु पर्ने यहाँ धोखाहरू घुम्छ नि है मम्मी डाट्यो छिटो यहाँ अन्त माग गर्दै थिएँ त हो अन्त ल त गाइस है यहाँ भित्र बाहिर थिएँ भित्र सक्यो अब बाहिर होइन बाहिरको पण्डित चाहिँ मै हुन् मैले यहाँ सुरु गरेँ नि यता छ यता कता कता के हो यहाँ छ नि यो काट्नुपर्ने ए त्यो काट्नुपर्ने है यो चाहिँ खास गरा है खामाखिम उपर भयो खिम गाइस है घर हाम्रो घर काट्नुपर्ने ओको बोको मार ओको नाक्सी तमकेर गएर है मार काट्नुपर्ने यहाँनिर ऊ गरा काट्नुपर्ने यो चाहिँ अहिले जलाउनुपर्छ है यो चाहिँ खिम खिम कसो घर खामाखिम कसो खामाखिम भन्छ यो चाहिँ मर्नेहरूको घर ए मर्नेहरूको घर नेपाली भन्छ मर्नेहरूको घर अनि राईको चाहिँ खामाखिम पाँच भयो इङ्ग्लिसमा पाँच भयो डेट हाउस ल त कसै यो छ नि धागो पनि सात फन्का गर्नुपर्ने है नौ फन्का नौ फन्का टक्कै गर्नुपर्ने पाँचवटा थाम छ नौ फन्का गर्नुपर्ने यो थाम पनि काट्छ भएर बिचको छोडेर अरू चारवटा बिचको छोडेर अरू सबै सबै काट्नु भएन इँटा काट्नु भएन अरू छोडेको जति सबै गरा काट्नुपर्ने त्यस्तो हो नौ ग्रह चाहिँ साइन्टिस्टले पनि नौ गरेर चाहिँ पत्ता नलाइदिए चाहिँ हिन्दू संस्कृतिले चाहिँ नौ ग्रह चाहिँ छ भन्ने चाहिँ गरा काट्नुपर्छ है गाइस है मम्मीको यहाँ डोरी ल्याएको छ सुकताको है के भन्छ त के भन्छ अरू यसलाई के गरेको खासमा मम्मीसँग एट्याच छ है यो धागो चाहिँ पुल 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 खडा काट्ने पुल
ल त गाइस यो अब काट्नु पर्ने हुन्छ है सबै छिनाउनु पर्ने हुन्छ हैन यो त गडा हो गडा काट्नु पर्ने हैन शान्ति मइमपट्टि आउँछ गडा उतापट्टि जान्छ है अशान्ति गडाहरु हुन्छ नि यो दोरीमा छ यहाँ यो धागु कोर्छ छ एक चेतना उयो पर खिम पनि घरकै घर बनाएको थियो नि आगो लगाउनु पर्छ बत्ती बालौँ अब यो चाहिँ फुटाउनु पर्छ क्या यहाँ ओखर छ हो यसले फुटाउनु पर्ने यो काट्नुपर्छ यो मार काट्नुपर्छ यो घरमा आगो लाउनु पर्छ मामा डोरी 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 मा टगो डोरी मामा यो कोपाले के हो त दुखे भट भन्छ यहाँ काट्नुपर्छ गाइस कता कता भ्याउनु पर्ने हो कोपाले उयो डोरी चुटाउनुहुन्छ है सबै एकताना हुनुपर्छ है सबै एकताला हुनुपर्छ है डोरी टक्कै त्यही काट्नुपर्छ एकैतालमा होइन सबै आमा सबै एकैतालमा होइन एकैतालमा होइन म त सबै कुरा एकैताला गर्नु परेन नि त भन्छु काटो चाहिँ अहिले नै काट्छ कि सबलाई एक एक हतियार मात्रै हुन्छ डबल हतियार कोपाल चिनाउँछ है डोरी त्यहाँनिर गाइस मम्मीको गरा दर्शा सबै यता आउँछ उता घर पनि होइन उता उता घरै थियो घर डरेन त अन्त यो के हो खास भूत हो यो चाहिँ भाले कुखुरा हो यो चाहिँ पोथी हो नि त केरा ए यस्तो हो उयो टिकाको हुन्छ नि मार काट्छ नि त्यो कुबिन्ड काट्छ नि त्यस्तो ल त गाजा गरा सरा काट्यो है यहाँ ऊ ओखर सोखर यहाँ फुटा ओखर र पाङ्रा यहाँ फुटाएको छ ऊ थानहरू यहाँ भत्काइसक्यो मैले छुनु हुँदैन घरको मान्छेले है मम्मीको सबै ऊ छुनु काटिसक्यो गइसक्यो अनि तपाईँ सन्तान हो त अन्त टाङ्नु भयो त्यो के को लाग्यो है पविजा थाप्छु भनेको चाहिँ अब यहाँनिर जो जसले यो भोलो पञ्च गरेछ नि उसको शिर उठाइदिनुपर्छ नलडोस् भनेर ए ल उनीहरूलाई त्यस्तो ल त गाइस है नेक्स्ट डे है त्यही भ्लग है गुड मर्निङ पनि अनि अहिले हाम्रो 11 बज्न लागिसकेको छ र अहिले हाम्रो 11 बज्नै लागिसकेको छ 11 बज्नु होइन 11 10 पो भइसकेको अवस्था है सो भर्खर भर्खर उठेको उठेर मुखमा धुइरहेको छु है यहाँ नानाको सुतेको थिएँ यहाँनिर सो पानी पर्दो रहेछ हेर्नु न अब जानुपर्छ है बेलुका पछि भ्लग गरिनँ तपाईँले बेलुका कतिवटा कुरा बुझेन पनि होला कि कति है तपाईँले बुझ्नु पनि भएन होला सो त्यस्तै थियो है ल त गाइस है हिजो बेलुकाको चिन्ताले पुरा एनर्जेटिक भइरहेको छ मम्मी है
काम गर्ने भइसक्यो त खतरा अन्त मिस्त्री गर्छु हिजो भनेको त मैले अन्त ल गाइस नो मैले चिन्ता गरेर के फाइदा भयो अलिक के कस्तो फिल भयो निकै हल्का भयो राम्रो भयो हो र आज त म बिमारी मान्छे उठेर खानापिना बनाएर खुवाउँ हैन हल्का भयो एकदम हल्का चिन्ताले काम गर्यो त्यसरी एकदम चिन्ताले काम गरेको त होला त्यो काम गर्नु थाल्यो कि अन्त अनि रेनकोट पनि लिएन है केही पनि ल्याएको छैन अब भिज्दै जानु पर्ला त्यही हो गाइस ब्लग कस्तो रह्यो आइदिनु है तपाईँले बुझ्नु पनि भएन होला कति कुराहरू होइन बुझ्नु हुँदै बुझ्ने मान्छेले बुझिहाल्नु भयो होला है त्यही हो गाइस कति कुरा यस्तै हुन्छ होइन त्यही हो गाइस स्टे ट्युन गाइस टेक केयर सेफ राइट सी यू सुन नेक्स्ट ब्लग बाई